स्वागत छ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी क्लास 11 को काइनेमेटिक्स भन्ने च्याप्टरमा न्युमेरिकल प्र्याक्टिस गर्छौं र तिमीहरू नि जस क्वेशन्स लेख है, प्र्याक्टिस हुन्छ। यसरी प्र्याक्टिस गर कि जस्तै एक्जाममै क्वेशन्स आएको जस्तो फुल एटेन्टिभ भएर आफ्नो क्याल्कुलेटर सबै कुराहरू राखेर है क्वेशन्स म यहाँ लेख्छु, तिमीहरू नि गर र त्यो अनुसार म बोर्डमा नि गर्छु र बुझाउँछु पनि। क्वेशन नम्बर 1 क्वेशन चाहिँ लेख। क्वेशन लेख्दाखेरि के हुन्छ त, जस यस्तो खालको क्वेशन आउँछ, जस क्वेशन पनि प्याटर्न माइन्डमा बस्दै जान्छ कि। सो क्वेशन्स नि लेख्नु पर्यो। क्वेशन्स लेख। suppose the motion of the particles as described by equation x equals to 20 plus 4t square, where x is equal to 20 plus 4t square। यहाँ लेख x को भ्यालु चाहिँ केमा हुन्छ त, सेन्टिमिटरमा, र टाइम चाहिँ केमा दिएको छ त, सेकेन्डमा। र एक नम्बरमा फाइन्ड गर्न भन्छ, फाइन्ड द डिस्प्लेसमेन्ट, फाइन्ड द डिस्प्लेसमेन्ट of the particle in the time interval, between t1 equals to 2 seconds and t2 equals to 5 seconds। B नम्बरमा भन्दैछ, find the average velocity, find the average velocity in this time interval। यो टाइम इन्टरभलमा एभरेज भेलोसिटी नि फाइन्ड आउट गर्नु पर्यो। अर्को छ, फाइन्ड द instantaneous velocity at time t1 equals to 2 seconds। यो क्वेशन हो हाम्रो। क्वेशनले के भन्दैछ, यो सारेर गर्न थाल अनि म नि यहाँ गर्छु। पहिला क्वेशन सुन। एउटा कुनै पनि पार्टिकल्सको मोसनको यो इक्वेसन दिएको छ। यो जुन दिएको छ नि, यो कुनै पनि पार्टिकलको मोसनको इक्वेसन विथ रेस्पेक्ट टु टाइम, टाइमसँग त्यो पार्टिकलको डिस्टेन्स कभर्ड अथवा डिस्प्लेसमेन्ट कभर्ड हैन कसरी भ्यारी भइराछ त, त्यो एउटा हामीलाई इक्वेसन दियो। जहाँ x डिस्टेन्स भन अथवा डिस्प्लेसमेन्ट भन, यदि स्ट्रेट लाइनमा बडी मुभ भइराछ भने डिस्टेन्स नै के हो त, डिस्प्लेसमेन्ट हो। x चाहिँ सेन्टिमिटरमा दिएको छ, t चाहिँ सेकेन्डमा दिएको छ। ए नम्बरमा सोध्यो, find the displacement of the particle in the time interval t1 equals to 2 second and t2 equals to 5 second। यो टाइम इन्टरभलमा जब समय 2 सेकेन्ड भयो र केही समयपछि जब समय 5 सेकेन्ड भयो, यो बीचमा बडीले कति डिस्प्लेसमेन्ट कभर गरे त्यो झिक। अर्को, यो टाइम इन्टरभलमा बडीको एभरेज भेलोसिटी के थियो त्यो झिक। र जब टाइम t इक्वल्स टु 2 सेकेन्ड हुन्छ त्यति बेला बडीको इन्स्टन्टेनियस भेलोसिटी कति थियो झिक। कसरी झिक्ने, कसरी गर्ने, एनी आइडिया? तिमीलाई नि आइडिया भयो? एनी आइडिया छैन भने म यहाँ गर्छु। हेर, सिम्पल क्वेशन छ। हेर म यहाँ गर्छु, the motion of the particle as described by the equation। के भन्छ, find the displacement of the particle in the time interval। यो टाइम इन्टरभलमा डिस्प्लेसमेन्ट सोधिरहेछ हैन। अब म यो ए नम्बरको लागि लेख्दै छु। यहाँ हेर, जब समय हाम्रो when t1 is equal to 2 seconds, जब हाम्रो टाइम 2 सेकेन्ड थियो त्यति बेला यो बडी कति ट्राभल गर्यो त्यो हेर। x 2 सेकेन्डमा कति गयो, 20 प्लस 4 इन्टु टाइम को सट्टा कति राख्नु पर्यो
2 को स्क्वायर त कति भयो 20 प्लस 4 into 4 20 plus 16 कति हुन्छ 36 हो के सेन्टिमिटर। जब समय t1 t2 equals to 5 सेकेन्ड थियो यति बेला बडीले कति डिस्प्लेसमेन्ट कभर गर्यो 5 सेकेन्ड हुँदा x 5 सेकेन्ड लेखे है मतलब डिस्टेन्स कभर्ड इन 5 सेकेन्ड के गर्नु पर्यो यो इक्वेसनमा t को ठाउँमा 5 सेकेन्ड राख्नु पर्यो दैट इज 20 plus 4 into 5 को के स्क्वायर कति भयो 20 plus 4 into 5 को स्क्वायर भनेको 25 20 plus 25 into 4 100 कति भयो 120 सेन्टिमिटर। यो गरेको गर्ने एभरेज भेलोसिटी को लागि d1 र d2 निकाल्ने एभरेज भेलोसिटी को हो v1 र v2 निकाल्ने एक्चुअलमा डिस्प्लेसमेन्ट झिक्नु पर्ने हुन्छ किनकि एभरेज भेलोसिटी भनेको के हो त टोटल डिस्प्लेसमेन्ट अपन टोटल टाइम पहिला डिस्प्लेसमेन्ट झिकौँ। अब यो कुरो बुझ्नको लागि यहाँ बुझ्न सक्छौ सपोज यहाँबाट पार्टिकल मुभ गर्न स्टार्ट गर्यो रे हैन डिस्प्लेसमेन्ट भनेको के हो त डिस्प्लेसमेन्ट भनेको इनिशियल पोजिसन देखि फाइनल पोजिसन सम्मको लेन्थ अथवा डिस्टेन्सलाई नै डिस्प्लेसमेन्ट भनिन्छ। सपोज यहाँबाट पार्टिकल जाँदै थियो तब टाइम t equals to 2 सेकेन्ड पुग्यो त पार्टिकल यति डिस्टेन्स कभर गर्यो हेर यहाँ जब टाइम t equal to 2 सेकेन्ड पुग्यो यसलाई मैले रेफरेन्स पोइन्ट लिए अथवा ओरिजिन लिए जब टाइम 2 सेकेन्ड बित्यो बडीले यति डिस्टेन्स कभर गर्यो जब टाइम बिस्तारै 2 3 4 5 जब टाइम 5 सेकेन्ड पुग्यो बडीले यति डिस्टेन्स कभर गर्यो कि गरेन। अब हेर अब मलाई के भन्दैछ यो इन्टरभलमा डिस्प्लेसमेन्ट कति कभर गर्यो यो इन्टरभल भनेको 5 सेकेन्ड माइनस 2 सेकेन्ड हो कि हैन 5 सेकेन्ड माइनस 2 सेकेन्ड यदि घटायो भने यो यति जुन डिस्टेन्स आउँछ नि यो 5 सेकेन्ड र 2 सेकेन्डको इन्टरभलमा आएको हो यो डिस्टेन्स त्यही नै डिस्प्लेसमेन्ट हो। देयरफोर भन्दैछ नि क्वेशनमा फाइन्ड द डिस्प्लेसमेन्ट इन द टाइम इन्टरभल देयरफोर यो टाइम इन्टरभलमा डिस्प्लेसमेन्ट कसरी झिक्ने देयरफोर यति लेख्यो म यो माथिको यो पार्ट मेटाउँछु क्वेशन त सारिसक्यो हैन त्यसैले यसको काम छैन अनि यति भइसकेपछि यहाँ लेख देयरफोर डिस्प्लेसमेन्ट चाहिँ कति रहेछ त कसरी घटाउने x5 डिस्टेन्स कभर्ड इन 5 सेकेन्ड माइनस डिस्टेन्स कभर्ड इन 2 सेकेन्ड दैट इज 120 माइनस 36 कति हुन्छ 120 माइनस 36 84 सेन्टिमिटर यो चाहिँ हाम्रो ए नम्बरको आन्सर थियो बुझ्यौ 84 सेन्टिमिटर भयो। अब सेकेन्ड नम्बरमा के भन्दैछ फाइन्ड द एभरेज भेलोसिटी इन दिस टाइम इन्टरभल यो प्लस v2 बाइ t1 प्लस t2 गर्ने अब के सोध्दैछ एभरेज भेलोसिटी भने के हो त नेट डिस्प्लेसमेन्ट अपन नेट टाइम टेकन यही म लेखे एभरेज भेलोसिटी भनेको के भयो त टोटल डिस्प्लेसमेन्ट अपन के टोटल टाइम टोटल डिस्प्लेसमेन्ट कति भएको छ यहाँ हेर 84 सेन्टिमिटर भएको छ र 84 सेन्टिमिटर हुनको लागि कति टाइम लाग्यो 5 सेकेन्ड कहाँ 5 सेकेन्ड 5 माइनस 2 3 सेकेन्ड किनकि यति टाइम लाग्यो हो नि त यहाँदेखि यहाँ जान 5 सेकेन्ड लाग्यो यहाँदेखि यहाँ आउन 2 सेकेन्ड लाग्यो तर हामी त यति पार्ट मात्रै कन्सिडर गर्दैछौँ यति पार्टको लागि कति टाइम लाग्यो त 3 सेकेन्ड र टोटल डिस्प्लेसमेन्ट कति भयो यहाँ 84 र टाइम कति लाग्यो 3 डिवाइड गर त डिवाइड गरेर कति आउँछ 28 सेन्टिमिटर पर सेकेन्ड मैले सेन्टिमिटर पर सेकेन्ड किन लिए किनकि क्वेशनमा मेन्सन थियो x चाहिँ जुन डिस्टेन्स थियो त्यो सेन्टिमिटरमा टाइम चाहिँ केमा सेकेन्डमा। अब यसको थर्ड पार्ट हेर दुईटा पार्ट हामीले सिधाइसक्यौँ अब सी पार्ट अरु म भेट्न सक्छु तिमीहरु नै गर्दै जाऊ है तिमीहरु नै गर्नु पर्यो। अब थर्ड पार्टमा के छ फाइन्ड द इन्स्टेन्टेनियस भेलोसिटी एट टाइम t इज इक्वल टु 2 सेकेन्ड 2 सेकेन्डमा इन्स्टेन्टेनियस भेलोसिटी भने के हो इन्स्टेन्टेनियस भेलोसिटीको लागि हामीले क्याल्कुलस अथवा डेरिभेटिभ युज गर्नुपर्ने हुन्छ हैन
र इन्स्टेन्टेनियस भेलोसिटीको मिनिङ के हो? द भेलोसिटी अफ अ भेहिकल अथवा द भेलोसिटी अफ अ मुभिङ बडी एट अ पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइम। जस्तै तिमी गाडीमा गइरहेको छौ, बाइकमा कतै गइरहेको छौ, गाडी जाँदैछ अनि स्पिडोमिटरमा हेर्दाखेरि तिम्रो स्पिड देखाएर आउँछ नि 25, 30, 70, 65। त्यो इन्स्ट्यान्टमा त्यो त्यति भेलोसिटी हो तिम्रो भेहिकलको, त्यो चाहिँ इन्स्टेन्टेनियस भेलोसिटी हो। अब यो क्वेसनले के सोध्दैछ? यो बडीको लागि टाइम t इक्वल्स टु 2 सेकेन्डमा इन्स्टेन्टेनियस भेलोसिटी कति हुन्छ? त्यसको लागि के गर्नु पर्यो त? यसलाई डेरिभेटिभ गर्नु पर्यो। तिमीलाई थ्योरेटिकल कुराहरु थाहा छ? भेलोसिटी v इज इक्वल टु dx by dt। dx by dt भनेको के हो त? इट इज द फर्स्ट डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम, हैन? यो क्याल्कुलसका कुराहरु हो, जो यस्तो कुराहरु दिमागमा राख्नु पर्यो। dx by dt अब डेरिभेटिभ गर्न आउनु पर्यो। x को ठाउँमा फंक्सन के दिएको छ? 20 प्लस 4t²। यहाँ अलिकति म्याथको कुरा आयो। 20 को डेरिभेटिभ के हुन्छ? कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ हुन्छ 0, थाहा छ नि? सो यसको डेरिभेटिभ हो 0 र यसको डेरिभेटिभमा 4 अगाडि आउने भो इन्टु 2t र यहाँ t² भो dt हो हैन? 4 इन्टु dt² डेरिभेटिभ अफ t² विथ रेस्पेक्ट टु dt के भो? 2t। त 4 2 जा 8t। यो चाहिँ हाम्रो के आयो त? देयरफोर भेलोसिटी इज इक्वल्स टु 8t। यो चाहिँ के आको हो त? भेलोसिटीको इक्वेसन आको हो विथ रेस्पेक्ट टु टाइम, है? त्यो बडीको भेलोसिटी टाइमसँग यसरी प्रोपोर्सनल रहेछ। अब तिमीलाई कुन इन्स्ट्यान्टमा इन्स्टेन्टेनियस भेलोसिटी सोधेको छ? t इज इक्वल टु 2 सेकेन्ड। अब 2 सेकेन्ड यसमा राख, 8 गुना 16 सेन्टिमिटर पर सेकेन्ड इज द इन्स्टेन्टेनियस भेलोसिटी। बुझ्यौ? अब यहाँ हेर, अब लेख्नु पर्यो। यो त हाम्रो बल्ल इन्स्टेन्टेनियस भेलोसिटीको के आयो त? टाइमसँग रिलेसन आयो, हैन? अब हामीलाई के चाहियो? t इज इक्वल टु 2 सेकेन्डमा बडीको इन्स्टेन्टेनियस स्पिड कति थियो? देयरफोर एट t इज इक्वल टु 2 सेकेन्ड, t इज इक्वल टु 2 सेकेन्डमा त्यो बडीको इन्स्टेन्टेनियस भेलोसिटी कति लेख्न सकिन्छ त? 8 इन्टु यो t को ठाउँमा के लेख्नु पर्यो? 2। 8 2 जा 16 सेन्टिमिटर पर सेकेन्ड। बुझ्यौ यो क्वेसन? केही कन्फ्युजन छ? छैन, सिम्पल खालको क्वेसन थियो। कम्प्लिट भयो? गर। सिम्पल खालको क्वेसन छ, गाह्रो छैन। तिमीहरू नि जस यो क्वेसन गर्दै जाऊ, स्क्रिनशट ल्याऊ, क्वेसन सार र पहिला आफैले गर। पहिला आफैले ट्राई गर्नु पर्यो। अनि आफैले गर्दा जब तिम्रो आन्सर मिलेन अथवा म्याच भएन, कहीं कन्फ्युज भयो भने बल्ल यो भिडियोसँग आफ्नो गरेको कुराहरु आन्सर्सहरु म्याच गर्दा हुन्छ। भयो सिद्धियो? अब नेक्स्ट क्वेशन्स। यो क्वेशन्स आयो, तिमीहरूले बुझ्यौ? सार स्क्रिनशट ल्याऊ, पज गरेर आफ्नो नोट नि बनाउँदै जाऊ। अब हामी नेक्स्ट क्वेशन्स हेर्छौं। 2-3 वटा भिडियो हुन्छ हाम्रो यो काइनेमेटिक्समा र एक्जाममा सोधेको क्वेशन्सहरु नि प्र्याक्टिस गर्छौं हामी। र म भिके श्रेष्ठको क्वेशन्सहरु नि गर्छु अनसल्भ, बिस्तारै गर्दै जान्छु म। अब अर्को क्वेशन लेख। क्वेशन्स नम्बर 2। A police patrol jeep is pursuing। ल एउटा पुलिसले एउटा कारलाई पछाडी गर्दैछ। अ पुलिस पेट्रोल जीप इज पर्सुइङ अ कार इन अ straight level road। In a straight level road, the jeep and the car are moving. The jeep and the car are moving with speed 60 km/h and 72 km/h। The jeep and the car, jeep को स्पीड रहेछ 60 km/h and car को स्पीड रहेछ 72 km/h रेस्पेक्टिभली। क्वेशन सार है। क्वेशन सार्यो भने यस्तो खालको क्वेशन सोध्छ भन्ने कुरो थाहा हुन्छ तिमीहरूलाई। The petrol jeep fires
fires a bullet when the car is 200 meter from it. जब कार 200 मिटर अगाडि थियो त्यति बेला चाहिँ जीपबाट पुलिसले के गर्यो त बुलेट फायर गर्यो. If the speed of bullet is if the speed of bullet is 500 meter per second, what will be the distance between two vehicles when the bullet strikes the car. When the bullet strikes the car. ल यो त्यो क्वेशन हो. गर त तिमीहरु कसरी गर्ने 2 मिनेटमा गर्नु पर्यो. The petrol jeep fires a bullet when the car is 200 meter from it. If the speed of bullet is 500 meter per second, what will be the distance between the two vehicles when the bullet strikes the car? बढ्यो के आइडिया आयो कसरी गर्ने? हेर यहाँ क्वेशन्स हेर. पहिला ए नम्बर पोजिसनमा जीप थियो र सी नम्बर पोजिसनमा के थियो त कार थियो. एउटा इन्स्ट्यान्ट है. यो पोजिसनमा जीप थियो, यो पोजिसनमा कार थियो. जीपको स्पिड कति छ? जीपको स्पिड 60 किलोमिटर पर आवर. यसलाई मिटर पर सेकेन्डमा गर, माथि 1000 ले मल्टिप्लाई गर, डिवाइड बाइ 60 into 60 गर्नु पर्यो. यो मिटर पर सेकेन्डमा जान्छ. 50/3 मिटर पर सेकेन्ड जीपको स्पिड हो. त्यही अनुसार कारको स्पिड कति दिएको छ? 72 किलोमिटर पर आवर. यो भनेको 20 मिटर पर सेकेन्ड हो हैन? यो चाहिँ हाम्रो कारको स्पिड भयो. अब हेर इनिशियली जीप र कारको बीचमा कति डिस्टेन्स थियो? सुरुमा इनिशियली कति थियो? 200 मिटर. र कार अगाडि गइरहेको थियो र जीप त्यसको पछाडि जीपमा को थियो त? पुलिस थियो. त्यसलाई फलो अथवा पर्स्यु गरिरहेको थियो. अनि पुलिसम्यानले के गर्यो त? एउटा बुलेट फायर गर्यो. बुलेटको स्पिड कति छ त? 500 मिटर पर सेकेन्ड. र बुलेट फायर गरिसकेपछि केही समयपछि त बुलेटले के गर्छ? त्यसलाई कारलाई स्ट्राइक गर्छ हैन?
कारलाई स्ट्राइक गर्छ। अनि क्वेसनले के भन्यो, व्हाट विल बी द डिस्टेन्स बिट्विन द टु भेहिकल्स व्हेन द बुलेट स्ट्राइक्स द कार। जब बुलेटले कारलाई स्ट्राइक गर्छ त्यति बेला कार र जीपको डिस्टेन्स के हो निकाल। कसरी निकाल्ने यहाँ हेर, मैले माने लेट आफ्टर टाइम टी बुलेट स्ट्राइक्स द कार। टी समयपछि हैन, मैले पुलिसले फायर गर्यो, बुलेटलाई त जान त केही न केही समय त लाग्ला नि। मानौँ टी समय पछाडि बुलेटले कारलाई के गर्यो त स्ट्राइक गर्यो। अब त्यो टी सेकेन्डमा हेर त, यहाँबाट यहाँ हेर, सुरुमा जीप यहाँ थियो, कार यहाँ थियो, हेर है, जीप यहाँ थियो, कार यहाँ थियो। जीपबाट मैले के गरेँ त बुलेट फायर गरेँ। बुलेट नि के भइरहेछ त एयरमा गइरहेछ। त्यति बेला जीप नि गइरहेको थियो, कार नि गइरहेको थियो, कोही रुकेको छैन है, तिनटै मोसनमा छ। बुलेट नि गइरहेछ, अनि अगाडि कार नि गइरहेछ र पछाडिबाट जीप नि गइरहेछ। त केही समय टी समय पछाडि मानौँ स्ट्राइक गर्यो, यो टी समयमा यो जीप केही न केही अगाडि सर्छ, जीप नि ए पोजिसनबाट बी पोजिसनमा सर्यो, र त्यही टी सेकेन्डमा कार पनि केही न केही अगाडि सर्छ कि सर्दैन, कार नि अगाडि सर्यो। अब फाइनल पोजिसन्स के हो हेर, फाइनल पोजिसन्स अफ जीप के हो, बी हो। फाइनल पोजिसन्स अफ कार के हो, टी समयपछि मैले माने बुलेटले कारलाई स्ट्राइक गर्यो यो ठाउँमा। अब फाइनल पोजिसन्स दुईटैको यो हो कि भएन हेर त, फाइनल पोजिसन्सको डिफरेन्स। अब मलाई यो डिस्टेन्स निकाल्नु छ। अब मलाई के निकाल्नु छ, यो डिस्टेन्स। कसरी निकाल्ने हेर, बुलेट 500 मिटर पर सेकेन्डले गयो, मानौँ टी समयपछि स्ट्राइक गर्यो, यहाँदेखि यहाँ जान टी समय लाग्यो र यो ठाउँमा स्ट्राइक भयो हैन, टी समयपछि स्ट्राइक भयो। त टी समयमा बुलेटले कति डिस्टेन्स कभर गर्यो त, एडी गर्यो कि गरेन, यति डिस्टेन्स कभर गर्यो गरेन टी सेकेन्डमा। त हामी लेख्न सक्छौँ लेन्थ एडी इक्वल्स टु के भयो त, डिस्टेन्स इज इक्वल टु स्पिड इन्टु टाइम, हो कि हैन। एडी हामीलाई आइसक्यो। अब एबी झिक्नु पर्यो। एबी भनेको के हो त, टी सेकेन्डमा, त्यही टी सेकेन्डमा बुलेट यो ठाउँबाट यो ठाउँ पुगेको छ बुलेट, र त्यही टी सेकेन्डमा जीप कहाँदेखि कहाँ पुगेको छ, ए देखि बी पुगेको छ कि नै। टी सेकेन्डमा बुलेट यहाँ छ नि त हेर, टी सेकेन्डमा बुलेट यहाँदेखि इनिसियल पोजिसन्स अफ जीपदेखि कारलाई स्ट्राइक गर्यो, र त्यही टी सेकेन्डमा जीप ए देखि बी सम्म आएको छ कि छैन। एबी डिस्टेन्स कसरी लेख्न सकिन्छ, एबी भनेको के हो त, जीपले कभर गरेको डिस्टेन्स इन टाइम टी। त जीपको भेलोसिटी के दिएको छ, 50/3 मिटर पर सेकेन्ड इन्टु टी। त एबी के भयो, 50/3 इन्टु टी। एबी बुझ्यो, हामीलाई एबी नि आइसक्यो। अब हेर, अब सिडी झिक्नु पर्यो। सिडी कसरी झिक्ने, सिडी भनेको कारले कभर गरेको डिस्टेन्स हो, कति टाइममा, यो नि टी टाइममै कभर गराछ, यो नि टी टाइममै कभर गराछ। सिडी कसरी झिक्ने, सिडी भनेको कारले कभर गरेको डिस्टेन्स टी टाइममा हैन। कारको कति छ भेल्यु स्पिड 20 इन्टु टी भयो, 20 इन्टु टी भयो। अब हेर, अब हामी लेख्न सक्छौँ एडी इक्वल्स टु एसी प्लस सिडी। हेर, एसी प्लस सिडी लेख्न सकिन्छ। एडी इक्वल्स टु एसी प्लस सिडी लेख्न सकिन्छ, बुझ्यौ। एडी इक्वल्स टु एसी प्लस सिडी। एसी कति छ हाम्रो, एसी कति दिएको छ 200 मिटर, सिडी कति दिएको छ 20t, एडी कति छ हाम्रो 500t। यहाँबाट टी झिक त, यहाँबाट टी क्याल्कुलेट गर्दा कति सेकेन्ड आउँछ, यहाँबाट टी क्याल्कुलेट गर्दा कति सेकेन्ड आउँछ, 0.16 कति 0.416 सेकेन्ड हैन। 5 डिवाइड बाइ 12 गरेर त कति आउँछ, 5 डिवाइड बाइ 12 0.416 सेकेन्ड आउँछ। हेर त 5 डिवाइड बाइ 12 ल ठीक छ, सारा एडी माइनस एबी। अब हेर, अब हाम्रो टाइम आइसक्यो 0.416 सेकेन्ड। यसको मतलब के,
पुलिसले जब बुलेट फायर गर्यो, पुलिसले बुलेट फायर गर्न बित्तिकै यति समयपछि, यति टाइम पछि बुलेटले कारलाई स्ट्राइक गरेछ र यति समयमा त्यो जिपनी केही न केही अगाडि सड्या होला र कारले केही न केही डिस्टेन्स अगाडि सड्या होला। उनीहरूको डिस्टेन्स चाहियो। अब हामीलाई बीडी क्याल्कुलेसन गर्नु छ कि नै? हामीलाई क्वेसनमा त बीडी नै जिक, फाइनल पोजिसन्स मैले स्टार लागि डिनोट गराएको थिएँ, फाइनल पोजिसन्स जिक। त फाइनल पोजिसन्स कसरी जिक्ने? यो बीडी भनेको के हो त वास्तवमा? एडी माइनस एबी हो कि नै? हेर, बीडी भनेको एडी माइनस एबी हो कि नै? त्यो डिस्टेन्स एडी हाम्रो कति छ? 500 टी। एबी हाम्रो कति छ? 50/3 इन्टु टी। अब 500 इन्टु टी कति आएको छ हाम्रो? 0.416 माइनस 50/3 इन्टु 0.416। यो क्यालकुलेट गर त, यो क्यालकुलेट गर। कति आयो? 201.07 201.07 मिटर। यसको मतलब जब बुलेटले कारलाई स्ट्राइक गर्छ त्यो इन्स्ट्यान्टमा जीप र कारको बीचको डिस्टेन्स कति रहेछ त? 201.07। 0.07 आएको हो, यति रहेछ डिस्टेन्स। यो क्यालकुलेसन बुझ्यो? मैले यसमा केही गरिनँ, यो न्युमेरिकल एकदमै सिम्पल थियो। म फेरि तिमीहरूलाई एकछिन बुझाउँछु। मेरो विद्यार्थी त्यहाँ बुझिसक्यो, अब तिमीहरूले बुझ्यो कि बुझेन मलाई थाहा छैन। अब यहाँ हेर, म एकचोटि फेरि रिपिट गर्छु, तिमीहरू नि सुन। सुरुमा एउटा पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा जीप र कारको बीचको डिस्टेन्स थियो 200 मिटर, हैन? पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा त्यति बेला जीप कति स्पिडले गइरहेको थियो? 60 किलोमिटर पर आवर। र कार कति स्पिडले गइरहेको थियो? 72 किलोमिटर पर आवर। र त्यो इन्स्ट्यान्टमा उनीहरूको डिस्टेन्स थियो 200 मिटर। जीपमा को थियो? पुलिस थियो। त्यसले के गर्यो त? कारमा बुलेट फायर्स गर्यो र बुलेटको स्पिड रहेछ 500 मिटर पर सेकेन्ड। कति समयपछि बुलेटले कारलाई हिर्काउँछ त्यो समय हामीले झिक्यौँ, हैन? र यति टाइम पछि कार र जीपको बीचको दूरी के हो त्यो हामीलाई क्वेसनले सोधेको थियो। त्यो हामीले यसरी यहाँ सानो जियोमेट्री एप्लाई गरेर झिक्या हो, अरु केही छैन न्युमेरिकलमा, है? अब हामी नेक्स्ट न्युमेरिकल गर्छौं। कति टाइम लाग्यो गर्न यस्तो न्युमेरिकलहरु? त्यही पोइन्ट देखाउनेमा रहेछ। यस्तो क्वेशन्सहरुको लागि कन्सेप्ट कसरी बिल्डअप गर्ने थाहा छ? प्र्याक्टिस गर्नु पर्यो धेरै, है? तिमीहरुलाई गर्न आउँछ तर दिन बित्तिकै अब के गर्ने जस कन्फ्युजन हुन्छ, अन्यलमा पर्छौ। के गर्नु पर्यो त? यो सुधार गर्न, प्रोग्रेस ल्याउन प्र्याक्टिस गर्नु पर्यो। जति धेरै प्र्याक्टिस गर्छौ त्यति धेरै कन्फिडेन्स बढ्छ, है? सो काइनेमेटिक्स भयो, न्युटन्स ल अफ मोसन्स भयो, यसमा के गर्नु पर्यो त? मोर नम्बर अफ क्वेशन्स प्र्याक्टिस गर्नु पर्यो घरमा। तिमीहरुलाई नि भन्दैछु, मोर नम्बर अफ क्वेशन्स प्र्याक्टिस गर्नु पर्यो। र काइनेमेटिक्स भनेको के हो? म दुईटा न्युमेरिकल गराइसके, अब म च्याप्टर इन्ट्रोड्युस गर्दैछु। व्हाट डु यु मिन बाइ काइनेमेटिक्स?